नेपालमा फर्केको 15 दिनमा नै उनलाई प्रज्ञा प्रतिष्ठानले रंगमञ्च तथा नाटक विशेषज्ञको विशेष पद दियो, जुन नेपालमा नै पहिलो पद थियो। उनी फर्कदा उनका बुवा सिकिस्त बिरामी भए पनि उनीले जम्मा एक पटक मात्र घरमा गई भेट्न पाए। जागिरको 15 दिनमा नै बुवा झलकमानलाई वीर अस्पतालमा लगेको खबर सुने लगत्तै हतारिँदै उनी वीर अस्पताल पुगे। तर विधिले बुवाको आत्मा परमात्मासँग लिन गराइसकिएको थियो। बुवाको बोली मात्र थियो उनको सम्झनामा, बहुत गई थोड़ी रही, थोड़ी भी अब जाए बाबू। त्यस्तो माया गर्ने बाबु अति साह्रो भन्दाखेरि त्यो बुवाको त धेरै कुरा सम्झनाहरू त्यो हुँदाखेरि रुमाल लिएर आयो, आफू आएपछि मैले कमाएपछि मैले अब तलब बढ्यो, मेरो इज्जत बढ्यो। आएर अघि नेपाल राज्यको चाहिँ नि त्यो पदै गर्दा सबैले भन्न थाले, यो त नेपाल राज्यमा नभएको पद तिमीले पायौ कि नाटक तथा रङ्गमञ्च विशेषज्ञ भन्ने एउटा ठुलो कुरा सबै त्यो भन्दाले त्यो कुरो गरेर जाने गरौँला बुवासित, र आफूले पाएको तलब है लगेर बुवाको पाउमा राखौँला आदि आदि मनमा धेरै कुराहरू थिए। र उहाँ बित्नुभयो, अनि त्यो बित्नुभएको वीर हस्पिटल लगेर म अफिस आएँ, अफिस आएर अचानक वीर हस्पिटल ल्याएर चाहिँ वीर हस्पिटल ल्याएसम्म चाहिँ उहाँ बेडमा राखेर जाने उहाँ बित्नुभयो भनेर चाहिँ डक्टरले भनेको छ, ल्याएर जाने बाहिर आइसकेर। जीवनमा सुख र दुःख दुवैलाई आत्मसात गर्दै अघि बढेका प्रसन्न मल्लले जब किर्तिपुरको युद्ध नाटकको निर्देशन गरे तब नाटक हेर्न आएका गुरु बालकृष्ण समले पहिलो पटक हातै मिलाई बधाई दिए। प्रसन्न मल्लले हालसम्ममा वरिष्ठ नाटककारहरू बालकृष्ण सम, भीमनिधि तिवारी, चुडानाथ भट्टराई, सत्यमोहन जोशी, विजयबहादुर मल्ल, दुर्गालाल श्रेष्ठ, श्यामदास वैष्णव, गोविन्द बहादुर मल्ल गोठालेदेखि कनिष्ठ नाटककार अशेष मल्ल र नौ नाट्यकारसम्मका नाटकहरू गरेका छन्। जीवनको अति कठिन परिश्रम नाट्यकलालाई लिएर यस्ता जीवनमा मैले धेरै कठिन भोगेको छु। कैयौँ दिनसम्म मैले भात खाएको छैन, कैयौँ उपकरण हावा पानी हुरी मैले सहेको छु। 9 सालदेखि लिएर आजसम्म त्यही सहेको सही छु, त्यही गरेँ छु अहिलेसम्म। र नाटक जे मेरो खेलतिर आउँछ नाटकमा गर्छु। मैले भने सम्भवतः नेपालमा वरिष्ठ नाटककारदेखि लिएर हाम्रो अहिले राम्रो नाटककारमा कहिलिनु हुन्छ अशेष मल्ल, त्यही पनि तर यङ एउटा नाटककार, उहाँसम्मको नाटक गर्दा मैले 250 बढीको नाटक मैले निर्देशन गरेँ। 200 बढी नाटक निर्देशन गरिसकेका र काठमाडौँ उपत्यकाको नाचघर, प्रज्ञा प्रतिष्ठान, नेपाली सेनाको वाचनालय स्टेज, नेपाल प्रहरीको स्टेज, सभागृह, भिरकुटी मण्डप स्थित नेपालको एकमात्र खुल्ला स्टेजदेखि झन्डै सम्पूर्ण रङ्गमञ्च बनाई व्यवस्थापन पनि गरेका प्रचण्ड मल्ललाई भने आमा भएको नाटक गर्न 70 को दशक पुगिसक्दा पनि गाह्रो लाग्ने गरेको छ। आमाको यो के अरे कुनै पनि पाठ नाटकमा भयो त्यसको निर्देशन गर्नु पऱ्यो भने म सक्दिनँ, मलाई गाह्रो हुन्छ र बडा मुस्किलले म त्यो चिज गर्छु, त्यसलाई सम्झेर गर्छु। बुवाको अहिले पनि सम्झना हुँदाखेरि थाम्न नसकिने स्थिति हुन्छ, तर अब आफै बुढ्यो, अब आफै जाने बेला भइसक्यो है। बुवा जहिले पनि भन्नुहुन्थ्यो, जब त्यति भइसकेपछि आएपछि त्यही बिरामी हुनुभएको थियो, जब उहाँ रुचिबाट फर्केर आएपछि जहिले पनि उहाँ उर्दू, हिन्दी, नेपाली, अङ्ग्रेजी, नेवारीको ज्ञाता, 6-7 भाषाको ज्ञाता हगि राम्रो ज्ञाता अनि भन्नुहुन्थ्यो हिन्दी ज्यादै पढ्ने ऊ गएर नि होइन भने बहुत गई थोडी रही थोडी भी अब जाए बाबु। नाट्य विधालाई नै आफ्नो धर्म, कर्म र जीवन मानेका प्रचण्डले 2046 सालपछि भने प्रज्ञा प्रतिष्ठानले गरेको कार्य चित्त नबुझेपछि राजीनामा दिएका थिए। हुन त हृदय चन्द्र सिंह प्रधानद्वारा लिखित गङ्गालालको चिता नाटक गर्दा अञ्चलाधीश कार्यालयबाट मौखिक स्पष्टीकरण र दुर्गालाल श्रेष्ठको इचा बालुगु चन्द्रमा गर्दा आइन्दा त्यस्तो नाटक गर्दिन भनी लिखित कागज गर्नु परेको तितो अनुभव पनि छ। दुर्गालालजीको नाटक गरे तत दागो मेच भन्ने ठुलो मेच, अनि इचा बालुगु चन्द्रमा भने हँसिया आकारको चन्द्रमा, अब त्यो सब राजनीतिसँग सम्बन्धित यो सबै हो।
अब दुर्गा यस्तो यस्तो नाटक धेरै दुर्गालाई अब यो इच्छा बालुको चन्द्रमा गर्दाखेरि एक दिनमा एक पिस देखाउँदा हुने मैले त्यहाँ गर्दा नै कागज लेखेको छु कि आइन्दा दुर्गालालजीको यस्तो किसिमको म नाटक गर्दिनँ। गङ्गालाल चिताको गङ्गालाल चिता जब मैले नाटक गरेँ दुई तिन वर्ष अन्तर्राज्य कार्यालय गएर उभिनु पऱ्यो आइन्दा यस्तो नाटक गर्दिनँ भनेर भन्नु पऱ्यो किन राजनीतिको छलफलको कुरा हो यहाँ राजनीतिक उथलपुथलको कुरा हो तर मैले गर्दै गरेँ मैले कहिले पनि त्यागिनँ छोडिनँ गरेँ गङ्गालालको चिता मैले तिन चारपल्ट गरेँ अस्ति नसम्म पनि गरेँ एकपल्ट तर देश र जनताका लागि यसै क्षेत्रमा लाग्छु भनी अठोट गरी निरन्तर रूपमा प्रचण्ड मल्ल अगाडि बढी नै रहे। 2018 सालमा गोर्खा पत्रमा नाट्याभिनय लेखबाट लेखन कार्यमा लागेका उनले 2037 सालमा नेपाली रङ्गमञ्च 2045 सालमा तेलङ्गा 2061 सालमा तथागत 2066 सालमा कान्तिपुरको रङ्गमञ्च पुस्तक प्रकाशित गरिसकेका छन् भने बालकृष्ण समशेर पूर्णाङ्की नाटक इतिहासको सेरोफेरोमा नेपाली सङ्गीत र अरू पनि धेरै प्रकाशनका लागि पाण्डुलिपि तयार गरिसकेका छन्। नेपाली साहित्यमा नाटक विधाबाट देश र जनताका लागि आफैलाई समर्पित गरेका प्रचण्ड मल्ल जीवनको उतार चढावमा कहिल्यै हार मानेनन्। आफ्नो कार्य चाहे कलाकारको रूपमा चाहे रङ्गकर्मी वा नाट्य निर्देशक र नाट्यकारको रूपमा उनले आफ्नो उत्कृष्टता प्रस्तुत गरेका छन्। उनको यही उत्कृष्टताकै कारण हाल देशले उनलाई नेपाली सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको उपकुलपतिका रूपमा पाएका छन्। समयको गतिसँगको अन्त्यहीन आत्माको निरन्तर यात्रामा यो जीवनमा प्रचण्ड मल्लले जे गरे त्यो हरेक नेपालीले ग्रहण गर्नुपर्छ। नाटक विधाबाट उनले गरेको त्याग र समर्पण हरेक नेपालीले जान्नुपर्छ। नेपाल र नेपाली हुँ भन्ने भावना उनका नाटकहरूबाट सिक्नुपर्छ अनि बढ्नुपर्छ बिना कुनै फल पाउने आशमा देशका लागि निरन्तर समयको गतिसँगै निरन्तर।